तपाईको बुवा मम्मी हुनुहुन्छ कि हुनुहुन्न छैन छैन बालबालिका यसो बेच बिखन भइरहेछ एकजना मुसलमानले चाहिँ उहाँलाई लगेको थियो उहाँको उमेर पनि पुगेको थिएन यो सिक्किम बटा कसरी त्यसरी भयो र बिहार भन्ने ठाउँमा लग हैन त त्यहाँको पत्रकारहरुले चाहिँ भेट्यो के त त्यहाँको प्रहरीले भेट्यो प्रहरीले हैन दर्शकबिन तीनजोरी अनलाइन टिभी बाट म देवेन्द्र लिम्बु दर्शकबिन आज हामी इटहरी मा छौं नमस्कार हजुरको नाम मेरो गीता हाम्रो निसाहे बालबालिका सेवा आश्रम हो इटहरी हेल्पलेस चिल्ड्रन वेलफेयर मिशन दर्शकबिन आज मम्मीले चाहिँ विवाह पनि गर्नु भएको छैन मम्मी तपाईले नि के विवाह गर्नु यत्र बालबच्चा छन् 300 जना बालबच्चा छन् सम्हालिराख्नु पर्छ भन्दा बढी सम्हाल्नु पर्छ त्यो भन्दा अझै जटिल को कुरा गर्छौ जहाँ चाहिँ सिक्किम मा चाहिँ उहाँले विशेष सन्देश के दिदै हुनुहुन्छ नि मम्मीले बालबालिका यसरी पनि बेच बिखन हुन सक्छ र बेच बिखन भइरहेछ र यो कुरा रोक्नु पर्छ भनेर उहाँको आवाज र सन्देश आज यो मिडिया मार्फत दिदै हुनुहुन्छ यहाँ बहिनी देखिराख्नु भएको छ र उहाँ बहिनी चाहिँ सिक्किम बाट चाहिँ एक जना मुसलमानले चाहिँ उहाँलाई लगेको थियो उहाँको उमेर पनि पुगेको थिएन र उहाँ पनि अनाथ र कोही छैन उहाँको कोही छैन भन्ने खालको जानकारी आको छ र उहाँको संस्थामा चाहिँ ल्याएको छ र यो सिक्किम बाट कसरी त्यसरी भयो र त्यताको पत्रकारले चाहिँ यहाँ नेर उहाँले जिम्मा दिएको छ दर्शकबिन यो कुरा त एकदमै बुझ्नै पर्ने कुरा हो दर्शकबिन भिडियो अन्तिम सम्म सक्दो शेयर गर्नु होला नमस्ते बहिनी नमस्ते हजुरको नाम सिर्जना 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 हजुर ए अनि तपाईं नेपाल मा आउनु भएको थियो कि थिएन आको पहिला आको आउनु भएको थियो हजुर तपाईको बुवा मम्मी हुनुहुन्छ कि हुनुहुन्न छैन छैन थाहा छ कहिले पनि बुवा मम्मी मेरो बुवा मम्मी यो त्यो भने थाहा छ कि छैन थाहा छैन थाहा छैन है अनि किन त तपाईले सिक्किम बाट तपाईलाई कसैले त्यस्तो गर्यो हो ललै फोकल गरेर कहाँ लग्यो तपाईलाई सिक्किम बाट पूर्णिया पूर्णिया भनेको कुन ठाउँ बिहार बिहार हजुर के भने लग्यो त्यो जो केटा हुनुहुन्छ कस्तो केटाले किन लग्यो के भने लग्यो तपाईलाई के भने लग्यो फकायो हजुर फकायो फकाइसकेपछि त्यहाँ त्यो बिहार भन्ने ठाउँमा लग्यो हैन त त्यहाँको पत्रकारहरुले चाहिँ भेट्यो के त त्यहाँको प्रहरीले भेट्यो प्रहरीले हैन ताकि त्यो केटालाई पक्रियो कि पक्रेन पक्रियो दर्शकबिन हेर्नुस् त यहाँ नेरी दिन दहाडे र समय आउनेबित्तिकै मान्छेले चाहिँ मौकाको फाइदा उठाउनका लागि हरेक समय कुरिरहेको हुन्छ हैन मम्मी हजुर तपाईले के लाग्छ भन्नुस् उहाँ त अब भकरको बच्चा हुनुहुन्छ हैन अब सिक्किमबाट हो भकरै यहाँ नेपाल तपाईको संस्थामा छोड्नु भएको छ तपाईले पनि धर्म गरिराख्नु भएको छ बिचारा यहाँ देखि गएको बा फेरि झन्छर अफ्ठ्यारोमा पर्नु हुन्छ होला अफ्ठ्यारोमा हजुर होइन ती पत्रकारहरू मैले चिनेकै हुनुहुन्थ्यो इन्डियाको बिहारका हुनुहुन्थ्यो हजुर उलाई चाहिँ प्रहरीले पक्रेर डीएसपी बाट पनि उनीहरूले जिम्मा दिएछन् डीएसपीले तपाईहरु त पत्रकार हो अब यो कहाँ लाने हो यसलाई चाहिँ जिम्मा दिउँ भनेर दिदाउँदै उनीहरूले समझे अब उलाई कहाँ लाने कोही छैन अनाथ हो अर्का घरमा यसो बसेको थियो भनेर चाहिँ उनीहरूले चाहिँ अब यहाँ चाहिँ ठीक छ भनेर उनीहरूले ल्याइदिनुभयो हजुर यस बीचमा तपाईलाई कस्तो लाग्छ यो चेलीबेटी बीचबिखन अथवा के जस्तो लाग्छ तपाईलाई एकदम बीचबिखन हो अलिक राम्री छन् राम्री छन् हेर्दा हुँदै अब कोही नभएको म तँलाई बिहा गर्छु भन्नु राम्रो पार्छु भन्नु फुरुक्का पार्छन् अरुछन् लिएर जान्छन् हजुर यस्तै हाम्रा छोरी चेलीहरू कहिले पनि नफसुन भनेर यी छोरीको हालत देख्दा हुँदै साह्रै दुःख लाग्दो एकदम उहाँ चाहिँ अब जतिसुकै जे जे भने पनि उहाँको हैन ना बुबा छ मम्मी छ ना आफन्त छ यसको मौकाको फाइदा उठाउँ भनेर चाहिँ उहाँले बिहार सम्म लग्यो हजुर सिक्किम देखि पूर्णिया भनेको हेर्नु त कहाँ कहाँ लगेर गयो कटियारको छेउ नै पर्छ पूर्णिया भनेको यस्तो सानो बालिकाले लगेर मौकाको फाइदा उठाएर झन्नै भगवानले चाहिँ उहाँलाई राम्रै गरेछ हजुर तपाईको जस्तो संस्थामा यहाँले आउनु र त्यहाँको प्रहरीले पक्रिनु हजुर त्यहाँको मिडियाले चाहिँ साथ दिनु भनेको उहाँलाई नै
एकदम ठुलो राम्रो भयो ठुलो राम्रो किनभने अब उसले पढ्न चाहे भने हामी पढाउँछौँ सिपहरू सिकाउँछौँ उसको उमेर पुगेपछि के गर्छ उसले नोकरी गरे पनि नोकरीमा लगाइदिन्छौँ होइन भन्छ भने हामी बिहा गऱ्यो भने बिहे गरिदिन्छौँ हामीले पनि अब यहाँ संस्थागत होइन संस्थागत एकदम तपाईँको त यस्तो हो नि त अब तपाईँको भनेको सबै प्रक्रियाहरू पुगेको हुन्छ हजुर तपाईँहरू इलिगल होइन हजुर होइन संस्थागत हो प्रशासकबाट नेपाल सरकारबाट तपाईँलाई साथ र सहयोग छ त्यस कारणले तपाईँको संस्थामा बालबालिका बच्न सक्छ बचाउनु पनि सकिन्छ होइन त मैले हजुर र उहाँ कहिले आउनुभएको कति दिन भयो पढ्नु भएको छैन छैन पढेकै छैन पढे छैन तिन दिन भयो सिक्किममा चाहिँ के गर्दै बस्नुहुन्थ्यो तपाईँ बाजे बोजूको घरमा काम गर्थे एकजना बुढाबुढीले चाहिँ उसलाई घरमा राखेको र तर बाहिर निक्लिनै दिँदैन थियो अरे उसलाई चाहिँ अब कसरी कसरी अब त्यो केटासँग उसलाई उभो निक्ल्यो अब पढाइ पनि रहेन रहेछ बाहिरै निक्लिनै नदिने पढाउन पनि नपढाउने अब के भन्नु र अब अझै अब एकदेखि सुरु गर्नेखेर भयो यहाँ मम्मीलाई होइन अब समन्वय गर्नु अब यहाँ प्रशासकीयबाट पनि उहाँहरूले प्रक्रिया चलाउनुहुन्छ होइन अब एकदेखि पढ्नुहोस् कम्ती पनि चार पाँच कक्षा पढ्यो भने तपाईँको जीवनमा ठुलो होइन लेख्नु पढ्नु भनेको ठुलो कुरा हो बहिनी अब सिक्किमदेखि आउनुभएको रहेछ नेपाल होइन अब जे भयो नि अब तपाईँको कोही छैन भनेपछि तपाईँले मम्मीले पढाउनुहुन्छ मन्जुर छ मन्जुर छ खुसी हुनुहुन्छ यहाँ आएर यो संस्थामा आएर खुसी हुनुहुन्छ खुसी छ यहाँनिर धेरै तपाईँ जस्तो धेरै मान्छे हुनुहुँदो रहेछ होइन खुसी पनि हुनुपर्छ होइन र कि कसो होइन नि पढेको छैन बिचरा पहिलो कुरा अब ज्ञान छ हामी उसलाई ट्युसन हालेर हुन्छ कि स्कुल पठाएर ट्युसनमा पनि अलिक पेलेर छिटो छिटो उसलाई पढाउनु पर्छ दर्शकबिन तपाईँले हेरिसक्नुभयो एकजना सिक्किमबाट चाहिँ एकजना व्यक्तिले लगेको यहाँ जानकारी आएको छ त्यसपछि यहाँ संस्थामा चाहिँ बुझाएको कुरा छ त्यस कारणले तपाईँ पनि कतै नराम्रो घटनाहरू कतै तपाईँले देख्नुभयो भने सिधै नम्बरमा तपाईँले फोन गरेर तपाईँले भन्नु सक्नुहुनेछ नत्र भने नजिकैको प्रहरी कार्यालयमा गएर र तपाईँले यस्तो मान्छे शङ्का लागेमा बाल यस्तो 16-17 वर्षको 18 वर्षको बच्चाहरू कतै के गर्दैछ भनेर शङ्का लागेमा पुलिस प्रशासनदेखि हामीलाई सिधै फोन गर्न सक्नुहुनेछ खोइ के भनेर बिचरा राम्रो भएर बस्नु अब हामी त कसैलाई दिँदैनौँ उसले पढ्छ राम्रो आफ्नो जीवन बनाओस् होइन यहाँ अब धेरै दिदीबहिनीहरू छन् पढाइ गरोस् यहाँ धेरै चिजहरू सिक्नेहरू पनि छन् ब्युटी पार्लर सिकेका छन् सिलाइहरू टिचर हो ऊ त्यस्तो अब उसले आफ्नो चाहिँ खुट्टामा उभियोस् भन्ने चाहिँ हामीहरू चाहन्छौँ चाहनुहुन्छ ठिकै छ मिहिनेत गराउनुपर्छ घरमा नि पढाउनुपर्छ स्कुल नै पठाउनुपर्छ वर्षमा मेरो पहिले एउटा केटाले वर्षमा 2 क्लास पढाएको एक वर्षमा 2-2 क्लास चढाउँदै गएको छ जम्प गर्न राम्रो जान्ने मिहिनेत गऱ्यो भने होइन 13 वर्ष गरे 15 वर्ष पुग्नु भयो 15 वर्ष खै त्यहाँ त हाम्रो हाइटकै हुनुहुन्छ नि त उहाँ हाइटको हुनुहुन्छ नि त्यो कारणले अब पक्कै पनि उहाँ होइन यस विचारमा चाहिँ पढ्नुको लागि अलिक छिटो नै हुनसक्छ उहाँले चाहिँ जसले बुझाएको उहाँले 13 भन्दै हुन्थ्यो त्यहाँ कति लेखेको छ कागजमा हेर्नु